सुखी र सरल जीवन जिउने चाहना छ, तर त्यो चाहना पुरा भएको छैन र पनि देशको बिचट्टै माया लाग्छ। यही देशको सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, गाउँको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ सकिने नसक्ने मेरो पनि होइन, यो देश मेरो पनि होइन, मेरो पनि होइन, यो देश मेरो पनि होइन। नेपालको एउटा महान कविले भन्नुभएको थियो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर विडम्बना, यो भनाइ केवल कवितामा मात्र सीमित रह्यो। भूगोलपन विकट मेरो जातिपन कल्लो, एकै बारको यो जिन्दगी बनाइदियो खल्लो। ठुलालाई छैन साइब सानालाई ऐन, के तन्त्र आयो भन्छन् मलाई आयो छैन। हामीलाई के नै सुख छ नेपालमै बसम भने छैन रोजगारी, सात समुद्र तरी गए मुटु गाँठो पारी। आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलाम। हामीलाई के नै सुख छ इतिहास साँची छ, यो शिर न कहिले झुकेको थियो न कहिले झुक्ने छ। किनकि हामी हिमाली पहाडी मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली। बाठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे भने जस्तो भने देशकै मोह लाउने। हामीलाई के नै सुख छ